राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। जनस्वास्थ्य सम्बन्धी ऐन र नियमावलीका फरक व्यवस्थामा स्पष्ट पार्न संसदीय समितिको स्वास्थ्य मन्त्रालयलाई पत्राचार, 5 दिनभित्र जवाफ दिन आग्रह। समस्यामा अल्झिए विकास नहुने पूर्वाधार मन्त्री नेमुवाङको दाबी, महत्त्वपूर्ण आयोजनाका साना समस्यालाई नहेरी काम गर्न निर्देशन। नेपाली कांग्रेसका 47 विभागहरू भागबण्डामै सीमित, समयमै गठन हुन नसक्दा काम ढिलो भएको नेताहरूको स्वीकारोक्ति। चीनिया अन्तरिक्ष यान चाङ्गे 5 द्वारा चन्द्रमाको सतहबाट ढुङ्गाका नमुना सङ्कलन, यानलाई डिसेम्बर मध्यमा अवतरण गराउने तयारी। र कोरोना संक्रमणको जोखिमका कारण फागुनमा हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फेरि अनिश्चित। अब पूरा समाचार। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,37,589 पुगेको छ। बिहिबार थप 1,343 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2,111 जना निको भएर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,20,161 पुगेको छ। अब नेपालमा 15,766 जना सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। यसैगरी 576 जना क्वारेन्टिनमा रहेका छन्। 24 घण्टामा थप 13 जना संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 1,551 पुगेको छ। संसदीय समितिले जनस्वास्थ्य सम्बन्धी ऐन र नियमावलीमा भएका फरक व्यवस्थामाथि प्रश्न पार्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई पत्राचार गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गठन गरेको उपसमितिले जनस्वास्थ्य सम्बन्धी ऐन र प्रत्यायोजित विधान सम्बन्धमा अध्ययन गरी तयार पारेको प्रतिवेदन अनुसार ऐन र नियमावलीमा फरक परेको भन्दै समितिले 5 दिनको समय दिएर मन्त्रालयसँग जवाफ माग गरेको हो। यस्तै प्रत्यायोजित कानूनहरूको सम्बन्धमा प्रश्न पार्ने गरी 15 दिनभित्र जवाफ पठाउन कार्तिक 24 गते पठाएको पत्रको स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अहिलेसम्म जवाफ नपठाएको भन्दै दोस्रो पत्र पठाउने निर्णय पनि समितिले गरेको छ। 15 दिनको म्याद दिएर पठाएको पत्रको जवाफ हामीले म्याद पत्र पठाएको कार्तिक 24 गते, आजको दिनसम्म त्यो पत्रको जवाफ आएन। त्यसकारणले माननीय मन्त्रीलाई फेरि ताकिता गरेर यसको जवाफ माग गर्ने। यस्तै समितिले विदेशमा बसेर नेपालको स्याटेलाइट मार्फत दूरसञ्चार प्राधिकरणको संयन्त्रहरू प्रयोग गरेर कार्य गरिरहेको सम्बन्धमा परेको उजुरीमाथि अध्ययन सुरु गर्ने निर्णय पनि गरेको छ। दूरसञ्चार प्राधिकरणको चाहिँ नि संयन्त्रहरू प्रयोग गरेर अपलिङ्क र डाउनलिङ्कका माध्यमद्वारा त्यो कार्य गरिरहेको छ। त्यो कार्य चाहिँ नि ऐनमा नभएको नियममा हालेर गरिएको छ। त्यो किन त्यसो गरियो, के कारणले त्यसो गरियो, ऐनमा नभएको कुरा, सारवान कुरा, सब्स्ट्यान्टिभ कुरा किन चाहिँ नियमावलीमा हालियो भन्ने विषयमा उजुरी छ। त्यस सम्बन्धमा छलफल गर्न सम्बन्धित पदाधिकारीहरूलाई बोलाएर छलफल गर्ने। विभिन्न 5वटा प्रत्यायोजित ऐनहरूको अध्ययन गराएको र त्यसबाट प्राप्त भएको प्रतिवेदनका सम्बन्धमा समेत विज्ञहरूसँग छलफल गरिने कार्ययोजना तयार भएको सभापति बिडारीले बताउनुभयो। अर्थ मन्त्रालयले कोरोना बीमा माग दाबी 3 दिनभित्र भुक्तानी दिन निर्देशन दिएको छ। मन्त्रालयले यसअघि दिएको निर्देशनको पालना नभएपछि नियामक बीमा समितिलाई पुनः निर्देशन दिएको हो। मन्त्रालयमा यसअघि कार्तिक 18 गते बसेको बैठकले 7 दिनभित्र बीमा दाबी भुक्तानी गर्न निर्देशन दिएको थियो। मन्त्रालयले हालसम्म न्यून संख्यामा मात्र भुक्तानी भएको दैनिक प्रगति प्रतिवेदन नियमित रूपमा मन्त्रालयमा प्राप्त नभएको जनाएको छ।
कोरोना बीमा मापदण्ड बमोजिम प्रक्रिया तथा कागजात पूरा भएका दाबीहरूको भुक्तानी 3 दिनभित्र गरी दैनिक रूपमा मन्त्रालयमा जानकारी गराउन निर्देशन दिएको हो। यस्तै भेरिफिकेसन गर्न बाँकी दाबीको भेरिफिकेसन यथाशीघ्र सम्पन्न गरी भुक्तानी दिने व्यवस्था मिलाउन मन्त्रालयले भनेको छ। यसैगरी कोरोना बीमा दाबी भुक्तानीका सम्बन्धमा विभिन्न बीमा कम्पनीबाट प्राप्त दाबी भुक्तानीमा देखिएका समस्या, त्यसैगरी बीमा कम्पनीहरूबाट परेको विवरण पेन्डिङ रहेको अवस्था, सोको विवरण र समस्या समाधानका लागि समितिबाट भइरहेका प्रयास र सहजीकरणका लागि पहल गर्नुपर्ने विषयहरूको विस्तृत विवरण मन्त्रालयमा पठाउन समितिलाई मन्त्रालयले निर्देशन दिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेवाङले ठूला र महत्त्वपूर्ण आयोजनामा साना समस्याहरूलाई नहेरी काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा भएको प्रथम चौमासिकको प्रगति समीक्षा तथा विकास समस्या समाधान समितिको बैठकमा मन्त्री नेवाङले साना समस्यामा अल्झिएर बसे विकास निर्माण नै हुन नसक्ने बताउनुभयो। भौतिक पूर्वाधार मुलुकको आर्थिक विकाससँग प्रत्यक्ष जोडिएको उल्लेख गर्दै मन्त्री नेवाङले यस क्षेत्रमा ठूलो बजेट र खर्चको अपेक्षा गरिनु पनि स्वाभाविक भएको बताउनुभयो। डिजाइन डिपिआर यो सबै प्रोजेक्ट तय प्रोजेक्ट स्वीकृति लगानीको सुनिश्चितता रहेको डङ्केन थाल्छ। दिँदै जाने हो जाँदै गर्छन्। अब यसलाई मेरो विचार यो एन्डेकमा उठाउनुपर्छ। समीक्षा बैठकमा आयोजना प्रमुखहरूले स्थानीय स्तरमा प्रभावित क्षेत्रमा जनता र उपभोक्तालाई समितिहरूले विभिन्न मागहरू राखी काम गर्न असहज बनाएको गुनासो गरेका थिए। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठले स्थानीय तहका न्यायिक समितिले प्रभावकारी काम गर्न नसक्दा महिला बालबालिकामाथि भइरहेको घटना बढेको बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले न्यायिक समितिले काम गर्न नसक्दा घटनाहरू बढेको बताउनु भएको हो। मन्त्री श्रेष्ठले अहिले भएका कानूनले नै आधारभूत रूपमा काम गर्न अप्ठ्यारो नहुने भए पनि स्थानीय तहको न्यायिक समितिले काम नै गर्न नसकेको गुनासो गर्नु भएको हो। कानूनको अज्ञानताले गर्दा समाजले गर्दा त्यहाँको जनप्रतिनिधिले गर्दा त्यसलाई ठिक ढङ्गले महिला दिदीबहिनीहरूलाई सहयोग पाइरहेको अवस्था छैन। त्यसलाई हामीले ठिक ढङ्गले कानुनले तोके अनुसार व्यवस्थापन गर्ने हो भने त्यसले पनि धेरै हदसम्म तल्लो वर्ग छ, विपन्न वर्ग त्यसले न्याय पाउँछ। त्यसैले त्यसमा पनि हामीले आवाज उठाउँ। कसरी हाम्रो संविधानले दिएका कुराहरू, हाम्रो ऐनले दिएका कुराहरू, संविधानले कुनै पनि भेदभावको सम्पूर्ण भेदभावको अन्त गर्ने हुनेछ। कानुनमा त्रुटि छैन। कार्यक्रममा राष्ट्रिय सभाका उपाध्यक्ष शशिकला दाहालले लैङ्गिक हिंसा सम्बन्धी विषयलाई पाठ्यक्रममा राख्नुपर्ने बताउनुभयो। यस्तै विद्यालय स्तरमा नै महिला हिंसा सम्बन्धी विषयमा अन्तर्क्रिया गर्न सके जोखिम कम गर्न सकिने पनि बताउनुभयो। लैङ्गिक हिंसा सम्बन्धीका अन्तर्क्रिया कार्यक्रम गर्ने र अहिले बनेका कानुनहरूलाई कानुनका कुराको माध्यमबाट कसरी लैजाने त्यो विषयमा छलफल गराउन सकियो भने पनि केही हामीले परिवर्तन गर्न सक्यौँ होला भन्ने मलाई लागेको छ। नेपाल सरकारले प्रत्येक वर्ष डिसेम्बर 1 देखि 16 तारिकसम्म लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलाउँदै आएको छ। नेपाल सरकारले हालै मात्र तेजाब आक्रमण र यौनजन्य हिंसा अन्त्य गर्न अध्यादेश नै जारी गरेको छ। सांसदहरूले नेपालभित्र परम्परादेखि चल्दै आएको नापतौल सम्बन्धीको व्यवहार, भाषा र शब्दलाई संरक्षण गरेर जानुपर्नेमा जोड दिएका छन्। सांसदहरूले नापतौल इकाइका अङ्ग्रेजी शब्दको सट्टा नेपाली शब्द प्रयोगमा ल्याउनु पर्ने पनि बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको विधेयन व्यवस्थापन समितिमा नापतौल ऐन 2025लाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा सहभागी सांसदहरूले नेपालभित्र प्रचलनमा रहेका नापतौल सम्बन्धी भाषा इकाइलाई संरक्षण गर्नुपर्ने बताएका छन्। समिति सभापति परशुराम मेघी गुरुङले धेरै वर्षपछि अध्ययन अनुसन्धान हुँदा नेपालमा प्रचलनमा रहेको नापतौल सम्बन्धी इकाइ र भाषाले देशको तत्कालीन अवस्था देखाउने हुँदा संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। हाम्रो हातको प्रचलन
भक्काको प्रचलन होइन र त्यस्तै चाहिँ तपाईँको बल्लीको प्रचलन होइन ढोलपठा बिगाएको पनि त आफ्नो हाम्रो छ नि त। यस्तै सांसद बेदुराम भुसालले नाप्तौल इकाइका अङ्ग्रेजी शब्दको सट्टा नेपाली शब्द प्रयोगमा ल्याउनुपर्ने बताउनुभयो। नेपाली भाषाको संरक्षणको लागि पनि अङ्ग्रेजी शब्दको नेपालीकरण आवश्यक रहेको सांसद भुसालको भनाइ छ। नेपाली भाषालाई विस्थापित गर्ने काम गरिरहेका छौँ हामीले, नेपाली भाषालाई कमजोर पार्ने काम गरिरहेका छौँ, नेपाली शब्दहरूलाई विस्थापित गरेर यो चाहिँ नगरौँ। किन नेपाली भाषालाई हामीले चाहिँ विकसित गर्ने होइन, नेपाली भाषालाई हामीले समृद्ध गर्ने होइन र त्यो भनेको त यो कानुनको माध्यमबाट पनि हो नि। कानुन भोलि चाहिँ प्रयोगमा जाने विषय हो, कानुन भनेको जनताले बुझ्ने विषय हो। सांसद ठगेन्द्र प्रसाद पुरीले नाप्तौल जनाउने अङ्ग्रेजी शब्दको नेपाली र अङ्ग्रेजी मात्र भए नेपालीमा बुझ्ने गरी परिभाषा दिएर स्पष्ट पार्नुपर्नेमा जोड दिनुभयो। पछि पनि अलिक सजिलो होस् भनेर यो जस्तो सेकेन्ड, एम्पियर, केल्भिन, क्यान्डेला, मोलका विषयमा पनि त्यो यही प्रकृतिको चाहिँ संशोधन आएको अवस्था छ। ती संशोधनहरूमा पनि यसै गरी नै यहाँ उल्लेख गरियोस् भन्ने कुरा हामीले यहाँ उल्लेख गर्न खोजेका हौँ। सरकारले नाप्तौलको इकाइलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन मिटर, किलोग्राम, सेकेन्ड, एम्पियर, केल्भिन, क्यान्डेला र मोल जस्ता शब्दलाई प्रयोगमा ल्याउन ऐन संशोधन गर्ने तयारी गरेको छ। नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग करिब 4 वर्षपछि मात्रै गठन गरिएको थियो। समयमा विभाग गठन नभएको भन्दै संस्थापन इत्तर समूहले कडा प्रतिवाद गरेको थियो, तर ती विभाग भागबण्डामा मात्रै सीमित भएका छन्। नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 37 को 1 को ग बमोजिम पार्टी केन्द्रीय सदस्यको संयोजकत्वमा महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गरिसक्नुपर्ने प्रावधान रहेको छ। विधानमा 28 वटा विभाग रहने प्रावधान छ, तर 28 वटा विभाग रहने विधानलाई मिचेर सभापति शेरबहादुर देउवाले 47 विभाग बनाउनु भएको थियो। अहिलेसम्म 20 विभागको प्रमुख र सदस्यको जिम्मेवारी तोकिएका छन्, तर ती विभागले पार्टीका काम कारबाहीलाई सक्रिय बनाउने भन्दा पनि पद मात्र ओगट्ने काम गरिरहेका छन्। कांग्रेसभित्रको शक्तिशाली विभाग मध्येको एक संगठन विभाग प्रमुख रहनुभएका गोपालमान श्रेष्ठले भने विभागहरूले काम गरिरहेको दावी गर्नुहुन्छ। कोरोना महामारीका कारण पनि विभागका काम सोचे अनुसार अगाडि बढ्न नसकेको श्रेष्ठको भनाइ छ। संगठन विभागले सबै ठाउँमा झगडा भएको ठाउँमा पनि झगडा मिलाउनेदेखि लिएर सबै कामहरू गर्ने भनेर हामीले सोच बनाएका छौँ र यो खाली के भन्दाखेरि अहिले संक्रमण अत्यन्त बढेको हुनाले अब हामी निकट भविष्यमै फेरि एउटा मिटिङ गरेर हामीले कार्यक्रम पूर्व मेची पश्चिम महाकालीसम्म 7वटै प्रदेशमा लन्च गर्ने हाम्रो उद्देश्य छ। समयमै विभाग गठन हुन नसक्दा विभागका काममा ढिलाइ भएको वित्तीय तथा सहकारी संस्था समन्वय विभागका प्रमुख आनन्द प्रसाद ढुङ्गानाको भनाइ छ। यो विभागहरू चलायमान छ। र सवाल के भने अहिले कोरोना भाइरसका कारणबाट हामीले कहिले जुम मिटिङ गर्छौँ, कहिले तपाईँको चाहिने गरेर सानो लेभलमा मिटिङ गर्छौँ, बृहत रूपमा पनि मिटिङ गर्छौँ र यो कोरोनाले गर्दाखेरि जुन किसिमबाट तपाईँको चाहिने गरेर तपाईँको हामीले काम गर्नुपर्ने थियो त्योमा चाहिँ कहीँ कमी कमजोरी भएको छ। पौडेल पक्षको विरोधका बीच गएको फागुन 16 गते 13 वटा र फागुन 19 गते 7 वटा गरी 20 वटा विभाग गठन गर्नुभएका सभापति देउवाले यति बेला पदाधिकारी र सदस्यको मनोनयन कार्यमा तीव्रता दिए पनि कामको जिम्मेवारी कुशलतापूर्वक गरेको भने नदेखिएको कांग्रेस कार्यकर्ताको बुझाइ छ। अन्तिम अवस्थामा आएर गठन भएका विभागले पार्टीलाई चलायमान भन्दा पनि विभाग गठनका लागि मात्र गरिएको देखिन्छ। कमला हमाल, काठमाडौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी निजी क्षेत्रसँग सहकार्य गर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा मन्त्री भट्टले वैदेशिक लगानी भन्दा आन्तरिक लगानीलाई प्रोत्साहन गर्ने गरी काम गरिने स्पष्ट पार्नु भएको हो। कोभिड पछिको परिस्थितिमा लगानी बढाई रोजगारी सृजना गर्ने सन्दर्भमा सरकारले निजी क्षेत्रसँग सहकार्य गर्नुको विकल्प नहुने पनि बताउनुभयो। वैदेशिक लगानीमा मात्र जोड गरे जस्तो भइरहेको छ अनुभूति मलाई चाहिँ आफूलाई होइन। त्यो भएर आन्तरिक लगानी कहीँ थुप्रेर बस्ने, कहीँ कुनामा बस्ने, त्यो अनसिन हुने, त्यो चाहिँ परिचालन नहुँदा
अनि यसले व्यवसायीहरूले पनि जे पाउनु पर्ने त्यो नपाउने, राज्यले पनि नपाउने भइरहेछ। महासङ्घका अध्यक्ष शेखर गोल्छाले अहिलेको स्थितिमा कतिपय उद्योगहरूमा मजदुरहरूले बन्द हडताल गरिरहेको भन्दै त्यसलाई रोक्ने प्रयास गरिदिन मन्त्री भट्ट समक्ष माग गर्नुभयो। हडताल रहेको छ, यस्तो बेलामा सामूहिक सौदाबाजीलाई केही तरिकाले रोकिनुपर्छ। कुनै न किसिमले अब कानुनी तरिकाले यसलाई निर्देशन जारी हुन सक्यो भने यसले चाहिँ ठुलो रूपमा हामीलाई रिलिफ पनि हुने थियो। भेटमा उद्योगी व्यवसायीहरूले साना तथा मझौला उद्योगहरूले पुनर्कर्जाको सुविधा पाउन नसकेको बताएका छन्। यस्तै पुनर्तालिकीकरणमा समेत समस्या देखिएकाले त्यस्ता समस्या समाधानमा मन्त्रालयले प्रयास गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। पछिल्लो समय शेयर बजारको दोस्रो कारोबार पुनः अनलाइन हुँदा पनि ब्रोकर कमिसन नघटेको भन्दै लगानीकर्ताले कमिसन घटाउन माग गरेका छन्। शेयर बजारले उछाल लिइरहेको र कारोबार अनलाइनमा मात्र सीमित भइरहेको भन्दै कमिसन घटाउन माग गरिएको हो। लामो समयदेखि ब्रोकर कमिसन घटाउन माग हुँदै आएकोमा पछिल्लो समय शेयर बजारले उछाल लिइरहेको र कारोबार पूर्ण रूपमा अनलाइनमा सीमित भइरहँदा ब्रोकर कमिसन नघटेको भन्दै लगानीकर्ताले कमिसन घटाउन माग गरेका छन्। लकडाउन अघि शेयर कारोबार ब्रोकर कार्यालयबाट हुँदा वा लगानीकर्ता ब्रोकरको कार्यालयमा पुग्दा उनीहरूको खर्च बढ्ने गरेको थियो। त्यस्तै अहिले चेक लिएर बैंकमा जानुपर्ने, क्लियरिङ शुल्क तिर्नु नपर्ने भएका कारण पनि ब्रोकर कमिसन घटाउनु पर्ने लगानीकर्ताको माग छ। नेपालको ब्रोकर कमिसन दक्षिण एसियामै दोस्रो महँगो भएको दाबी प्रस्तुत गर्दै घटाउन माग गरिएको हो। अत्याचार छ, यो धेरै हो। 15-20 करोड रुपियाँको ट्रान्जेक्सन हुँदाखेरि तपाईँको यो रेट थियो होइन, कमिसनको रेट थियो। अहिले आएर त 7 अरब रुपियाँ, 5 अरब रुपियाँ, 4 अरब रुपियाँ त नर्मल भइसक्यो भन्दाखेरि 0.25 पनि बढी हो। नेपालमा हुने शेयर कारोबारको 0.6 देखि 0.4% ब्रोकरले कमिसन लिने गरेको छ, जुन रकम अत्यधिक महँगो भएको लगानीकर्ताले बारम्बार गुनासो गर्ने गरेका छन्। लगानीकर्ताले शेयर खरिद र बिक्री गर्दा दुवै पटक यो रकम तिर्नु पर्दछ। हाल लगानीकर्ताले ब्रोकर, नेपाल धितोपत्र बोर्ड सेबोन, नेपाल स्टक एक्सचेन्ज नेप्से र सिडिएससीलाई कमिसन तिर्नु पर्दछ। यता नियामक नेप्सेले वैज्ञानिक रूपमा अध्ययन गरेर दीर्घकालीन रूपमै कमिसन विवाद अन्त्य गर्ने जनाएको छ। बजारको माग पनि छ, अहिले ब्रोकर साथीहरूको कारोबार पनि बढेको छ र उहाँहरूको वास्तवमा भनौँ अनलाइन आइसकेपछि लगानीकर्ता आफैले अर्डर प्लेसमेन्ट गर्ने व्यवस्था भएको हुनाले ब्रोकर कमिसनलाई हामीले पुनर्विचार गर्नुपर्ने असाध्यै खाँचो छ। नेप्से प्लस नेप्सेको हाम्रो टोटल व्यवस्थापन र हामी सबै अहिलेको सबै ब्रोकरहरूको आम्दानी र खर्च हेरेर उनीहरूलाई थप सेवाहरू पनि दिएर ब्रोकर कमिसन चाहिँ पुनर्विचार गर्नुपर्छ। भारत लगायतका केही देशमा शेयर कारोबार गर्दा सित्तैमा पनि कारोबार गरिदिने गरेको भन्दै नेपालमा भने दोहोरो कमिसन तिर्नु पर्दा मर्कामा परेको लगानीकर्ताको भनाइ छ। त्यस्तै लगानीकर्ताले ब्रोकर कम्पनीलाई मर्ज गर्नुका साथै बैंकहरूलाई पनि ब्रोकर लाइसेन्स दिने व्यवस्था मिलाउन माग गरेका छन्। रूपा घिमिरे, काठमाडौँ। झापाको काँकडभिट्टा हुँदै सुनसरीको इटहरी इनरुवा जोड्ने रेलमार्ग विस्तारको क्रममा 100 बिघा जमिन अधिग्रहण भएपछि सुनसरी, मोरङ र झापाका कृषकहरू अहिले प्रत्यक्ष मर्कामा परेका छन्। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको मेची महाकाली विद्युतीय रेलमार्ग निर्माणको प्रक्रिया अघि बढिरहँदा मुआब्जा विवाद चर्किएको छ। अघिल्लो वर्ष धान फलाएर घर भित्राएका सुनसरीको इटहरी उपमहानगरपालिका वडा नम्बर 12 खनारका अर्जुन कार्कीले यो वर्ष आफ्नै जमिन उपयोग गर्न पाएनन्। नेपाल सरकारको रेलवे विभागले उहाँको जमिनलाई समेत भोग चलनमा रोका गरिदिएपछि परिवार अहिले समस्यामा परेको छ। सरकारको विरोधी हामी होइन, हामी सरकारको विकासको विरोधी होइन हामी, तर हाम्रो घाँस बास उठीबास भएर यो बुढेसकालमा अहिले अब बाउबाजेदेखि पुस्तौँ पुस्ता यहाँ 7 पुस्ता बसेको ठाउँ छोडेर हामीले अहिले सरकारले यो हाम्रो रेल ट्र्याक गरेर अब घरबार यहाँ जग्गा रोका भएर हाम्रो यहाँ उठीबास हुने भयो भन्दा 81 सुन्दा हामीलाई झुनिएर मर्नुपर्ने अवस्था भइसक्यो।
झापाको काकड भित्ता हुँदै सुनसरीको इटहरी इनरुवा जोड्ने रेलमार्ग विस्तारको क्रममा 100 बिघा जमिन अधिग्रहण भएपछि सुनसरी, मोरङ र झापाका कृषकहरू मर्कामा परेका हुन्। इटहरी उपमहानगरको खनारमा दर्जन बढी कृषकहरूको जमिन सरकारले रोक्का गरिदिएको छ। सरकारले चाहिँ नै हामीलाई चाहिँ क्षति मुआवजा दिनु पर्यो भन्ने हाम्रो भनाइ। किनभने यो बाटो अब पिच हुने बाटो पनि हो। यो यहाँको रेट पनि इटहरी लाइनसँग जोडिने यतातिर चाहिँ नै विराटनगरसँग जोडिनेले गर्दाखेरि यो बाटो निकै महत्त्वपूर्ण बाटो र पुरानो बाटो पनि हो। त्यसले गर्दा चाहिँ हामीलाई सरकारले उचित मुआवजा दिएर जनतालाई खुसी पार्न सक्नु पर्यो नेपाल सरकारले। प्रक्रिया अघि बढ्दै गर्दा जमिनको मुआवजाबारे चासो नदिएको भन्दै स्थानीयहरूले केही दिन अघि प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईलाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म सम्बन्धित निकायबाट कुनै जानकारी आएको छैन। जिउँदाको जन्तीदेखि मर्दाको मलामीसम्म यही समाजमा नै रहन्छ। अब त्यो सबै एकैचोटि हामीले गुमाउने अवस्था पनि आएको छ। त्यसैले हामीले राज्यसँग पनि यहाँका 3 तहका सरकारसँग पनि एउटा मुआवजा समितिलाई चाहिँ न्यायिक व्यवस्थापन तथा मुआवजा समितिमा परिणत गरियोस् भन्ने हाम्रो उहाँहरूसँगको माग। रेलवे परियोजनाका लागि झापामा 337 बिघा, मोरङमा 231 बिघा 10 कट्ठा र सुनसरीमा 104 बिघा 18 कट्ठा जग्गा अधिग्रहणमा पर्ने भएको छ। पूर्व पश्चिम रेलवे अन्तर्गत इनरुवा काकडभिट्टा रेलवेको 106 किलोमिटर निर्माणको ठेक्का प्रक्रिया अन्तिम चरणमा छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट। अब आर्थिक समाचार। सरकारले नवीनतम उद्यम गर्न चाहनेहरूलाई सहुलियतपूर्ण ब्याजमा ऋण दिन नव प्रवर्तन कार्यविधि जारी गरेको छ। नवीनतम ज्ञान, सिप र क्षमता भएको आविष्कारकर्ता, उद्यमी वा व्यवसायीलाई नव प्रवर्तनकारी उद्यम तथा व्यवसाय सञ्चालनका लागि सुरुवाती पुँजी उपलब्ध गराउन अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले कार्यविधि पारित गरेको हो। कार्यविधि अनुसार कर्जा प्रवाह सम्बन्धी कार्यलाई व्यवस्थित गर्न राष्ट्रिय योजना आयोगका उपाध्यक्षले तोकेको सदस्य संयोजक रहने निर्देशक समिति हुनेछ र कर्जा प्रदान गर्न प्रस्ताव आह्वान गरिनेछ। त्यस्तै समितिले प्रस्तावकको छनौट, कर्जा रकमको सीमा, किस्ता, कर्जा प्रदान गर्न छनौट गरिने प्रस्तावको सङ्ख्याको मापदण्ड तयार गर्ने, कर्जा प्राप्त गर्ने आविष्कारकर्ता, उद्यमी वा व्यवसायीले त्यस्तो कर्जाको सही सदुपयोग गरे नगरेको अनुगमन गर्ने गराउने कार्य गर्नेछ। कार्यविधि अनुसार कर्जा प्राप्त गर्न चाहने आविष्कारकर्ता, उद्यमी वा व्यवसायीले आफूले गर्न खोजेको नव प्रवर्तनकारी आविष्कार, उद्यम वा व्यवसाय, त्यसको जोखिम, सम्भावित प्रतिफल, आवश्यक पर्ने रकम, सरकारबाट अपेक्षा गरिएको कर्जा रकम, त्यसबाट सामाजिक आर्थिक क्षेत्रमा पर्न सक्ने प्रभाव प्रस्तावमा उल्लेख गर्नुपर्नेछ। छनौट भएकालाई समितिले तोकेको वाणिज्य ब्याङ्क मार्फत 2% ब्याज दरमा कर्जा स्वरूप रकम उपलब्ध गराइनेछ। कर्जा प्रदान गर्दा प्रस्ताव, लागत तथा त्यसबाट पर्ने प्रभावको आधारमा कुल लागतको बढीमा 50%मा नबढ्ने गरी अधिकतम 50 लाख रुपियाँ रकम नव प्रवर्तन सुरुवाती पुँजीको रूपमा कर्जा उपलब्ध गराइने पनि कार्यविधिमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले गरिबी न्यूनीकरण मार्फत दिगो आर्थिक विकासको लक्ष्य हासिल गर्न वित्तीय समावेशीकरण अपरिहार्य रहेको बताउनु भएको छ। सार्क फाइनान्स भर्चुअल सेमिनारको उद्घाटन सत्रमा गभर्नर अधिकारीले दक्षिण एसियाली राष्ट्र अहिले पनि गरिबीको चपेटामा रहिरहेको बताउनुभयो। बदलिँदो परिस्थितिमा उद्यम व्यवसाय सञ्चालन गर्न कठिनाइ रहेको बताउँदै यसका लागि विभिन्न नीतिगत परिवर्तन मार्फत सम्बोधन गरिएको जानकारी दिनुभएको छ। कार्यक्रमलाई सार्क सचिवालयका महासचिव इस्ला रुबाना बहेरा कोलले सन् 2007 देखि नै सार्कमा वित्तीय समावेशीकरणको एजेन्डा प्रवेश भएको बताउँदै सो क्षेत्रको वित्तीय समावेशिताको अवस्थाबारे जानकारी दिनुभयो। साथै बङ्गलादेश ब्याङ्कका गभर्नर फजल कबिरले बङ्गलादेशको वित्तीय समावेशीकरणको इतिहास एवं वर्तमान अवस्था तथा दक्षिण एसिया क्षेत्रमा वित्तीय समावेशिताका चुनौतीबारे जानकारी दिनुभएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। एनसेलले आफ्ना प्रिपेड ग्राहकका लागि सुलभ दरमा 2 नयाँ भोइस प्याकहरू सुरु गरेको जनाएको छ। आफ्ना साथीभाइ तथा परिवारसँग सुलभ दरमा भोइस सेवाको फाइदा लिन सक्ने गरी नयाँ भोइस प्याक ल्याएको एनसेलले जनाएको छ। बिहिबारदेखि सुरु भएको 1 घण्टाको भोइस प्याक अन्तर्गत प्रिपेड ग्राहकले करसहित 70 रुपियाँमा 1 घण्टा समय सीमा रहेको 60 मिनट अननेट टक टाइमको फाइदा लिन सक्नेछन्। ग्राहकले 28 पैसा प्रति मिनटको दरमा भोइस सेवा लिन सक्ने कम्पनीले जनाएको छ। त्यसैगरी ग्राहकले 3 दिनको समय सीमा रहेको 225 मिनट टक टाइमको प्याक कर सहित
48 रुपियाँमा सुचारू गर्न सक्ने जनाएको छ। यस अन्तर्गत ग्राहकले एनसेल नेटवर्कभित्र करसहित 21 पैसा प्रति मिनेटमा भोइस सेवा लिन सक्नेछन्। बिहिबार सुनको मूल्य तोलामा 1600 रुपियाँले बढेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेपछि नेपाली बजारमा प्रभाव परेको हो। बिहिबार बजारमा छापावाला सुन प्रति तोला 92,600 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। बुधबार छापावाला सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुन प्रति तोला 92,150 रुपियाँमा किनबेच भएको छ। चाँदी पनि तोलामा 20 रुपियाँले बढेर 1,205 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,834 हाराहारीमा किनबेच भइरहेको छ। बुधबार नयाँ रेकर्डको बिन्दुमा पुगेको शेयर बजार परिसूचक नेप्सेमा बिहिबार गिरावट आएको छ। लामो समयपछि नेप्सेमा ब्रेक लागेको हो। बिहिबार नेप्से 15.57 अङ्कले घटेर 2055.45 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 3.76 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका हाइड्रो पावर र माइक्रो फाइनान्स कम्पनीको परिसूचकमा सुधार आएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 200 कम्पनीका 1,58,89,560 किता सेयर 64,426 पटक खरिद बिक्री हुँदा 8 अर्ब 2 करोड रुपियाँको कारोबार भएको छ। अब खेलकुद समाचार। पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 9औं राष्ट्रिय खेलकुद आगामी फागुन 20 गतेदेखि पोखरामा गर्ने निर्णय गरेको थियो। गण्डकी प्रदेशको राजधानी पोखरामा हुन लागेको 9औं राष्ट्रिय खेलकुदका लागि आवश्यक भौतिक पूर्वाधार अन्तर्गत स्विमिङ, सुटिङ र हङ्किङ बाहेक अरू खेलका पूर्वाधारहरू निर्माण भइसकेका छन्। स्विमिङ र सुटिङको लागि टेन्डर पारित भएको छ भने हङ्कीको लागि जग्गा खोज्ने कार्य भइरहेको छ। खेलका भौतिक पूर्वाधारहरू तयार भए पनि कोरोना संक्रमणको जोखिमका कारण फागुनमा खेल आयोजना गर्न नसकिने भएको हो। हामी कहाँ समस्या भनेको अब जस्तो एउटा स्विमिङ पुलको एउटा त्यो समस्या छ, सुटिङको अनि हकीको 2-4वटा गेमको बाहेक अरू प्रयास पूर्वाधार हामी कहाँ तयारी अवस्थामै छ। अहिले खास यो मैले भनिहालेँ नि 9औं राष्ट्रिय गेम हामीले चाहिँ भौतिक पूर्वाधारका कारणले होइन कि कोभिड-19 को यो उसले चाहिँ गर्दाखेरि महामारीले गर्दाखेरि अहिले फागुनमा गर्न नसकिया हो, भौतिक पूर्वाधारको कुराले चाहिँ होइन। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशको राजधानी पोखरामा नै हुने र पूर्वाधारका कारण खेल नरोकिने उहाँले स्पष्ट पार्नुभयो। यद्यपि खेल कहिले हुने भन्ने सम्बन्धमा राखेपले छिटै निर्णय गर्ने पनि बताउनुभयो। कतार ओलम्पिक कमिटीले 21औं एसियाली खेलकुद आयोजना कतारमा गर्नका लागि नेपालसँग समर्थन मागेको छ। कतार ओलम्पिक कमिटीका महासचिव जसिम रसिद अल्बुनईको नेतृत्वमा काठमाडौँ आएको प्रतिनिधिमण्डलले आज नेपाल ओलम्पिक कमिटीका पदाधिकारीहरूलाई भेट गरी सन् 2030 मा आयोजना हुने 21औं एसियाली खेलकुद कतारमा गर्न समर्थन मागेको हो। कतारले सन् 2030 को एसियन खेलकुद आयोजनाका लागि आफ्नो दावेदारी प्रस्तुत गर्दैछ। एसियन ओलम्पिक कमिटीको यही डिसेम्बर 16 मा ओमनको मस्कटमा हुने 39औं ओसिए महासभामा 21औं एसियन खेलकुद लागि मतदान हुनेछ। हालसम्म कतार र साउदी अरेबियाले 21औं एसियन खेलकुद गर्नका लागि इच्छा देखाएका छन्। नेपालले पनि ती दुई मध्ये एक देशमा खेलकुद आयोजना गर्नका लागि मतदान गर्नेछ। नेपालसँगै 45 देशहरूले मतदान गर्नेछन्। नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले कतार र नेपालको बीचमा रहेको कूटनीतिक सम्बन्ध र धेरै नेपालीहरूले कतारमा रोजगारी पाएको हिसाबले पनि कतारी ओलम्पिक कमिटीले नेपालको समर्थनको अपेक्षा गरेको बताउनुभयो। यद्यपि कसलाई समर्थन गर्ने भन्ने सम्बन्धमा निर्णय गर्न बाँकी रहेको अध्यक्ष श्रेष्ठले बताउनुभयो। 2030 को चाहिँ नि एसियन गेमको लागि अहिलेसम्म 2वटा कन्ट्रीले चाहिँ नि पार्टिसिपेट गरिरहेको छ क्यान्डिडेटको रूपमा। एउटा चाहिँ नि कतार भयो, अर्को चाहिँ नि साउदी अरब छ। अब साउदी अरबकोहरूले पनि हामीलाई सपोर्टको लागि भनेर उहाँहरूले रिक्वेस्ट गरिरहेछ। मेबी तिनीहरूले पनि डेलिगेसन आउने कुरो चाहिँ नि गर्दैछन्। अब त्यो फिक्स चाहिँ नि गरेको छैन। कतार ओलम्पिक कमिटीको टोलीले एसियन खेलकुदलाई नमुनाको रूपमा आयोजना गर्ने बताएको पनि अध्यक्ष श्रेष्ठले बताउनुभयो। अब मौसम समाचार।
हाल उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नभएको हुँदा देशभरको मौसम सामान्यतया सफा छ। आज राति लुम्बिनी, गण्डकी, बागमती र प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहने र बाँकी स्थानहरूमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरिका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले गठन गरेको उपसमितिले जनस्वास्थ्य सम्बन्धी ऐन र प्रत्यायोजित विधान सम्बन्धमा अध्ययन गरी तयार पारेको प्रतिवेदन अनुसार ऐन र नियमावलीमा फरक परेको भन्दै 5 दिनको समय दिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग पत्राचार गरी जवाफ माग गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले ठूला र महत्वपूर्ण आयोजनामा साना समस्यालाई नहेरी काम गर्न माथतका निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री नेमुवाङले साना समस्यामा अल्झिएर बसे विकास निर्माण नै हुन नसक्ने समेत बताउनुभयो। नेपाली कांग्रेसको 13औं महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने विभाग करिब 4 वर्षपछि मात्रै गठन गरिएको थियो। समयमा विभाग गठन नभएको भन्दै संस्थापन इत्तर समूहले कडा प्रतिवाद गरेको थियो, तर ती विभाग भागबण्डामा मात्रै सीमित भएका छन्। अमेरिकाका पूर्व राष्ट्रपतिहरू बाराक ओबामा, जर्ज डब्ल्यू बुश र बिल क्लिन्टनले कोरोना भाइरस विरुद्धको खोप लिएको प्रत्यक्ष प्रसारण गर्ने बताउनु भएको छ। 42% अमेरिकीले खोप नलिने भनेकोमा खोपप्रति मानिसहरूको विश्वास जगाउनका लागि उहाँहरूले प्रत्यक्ष प्रसारणमा खोप लिने बताउनु भएको हो। पोखरामा सञ्चालन हुने भनिएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता फागुनमा नहुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 9औं राष्ट्रिय खेलकुद आगामी फागुन 20 गतेदेखि पोखरामा गर्ने निर्णय गरेको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।